33% डिस्काउन्ट माथि अहिले उमेश सर एकदम ह्यान्डसम मोडल पनि हुन्छ, अस्ति भिडियो भाइरल भएर अचम्म केटीहरू नम्बर माया माया मलाई कहाँ छन् सरलाई के भन्न चाहन्छु भने अब उहाँले मलाई इन्भाइट गर्नुभएको हो अनि सिस्टरले अब केक नै अब कसको ठिकै छ अब हामीले खुवाउने नै हो है पहिला अन्डाउलाई अलिकति थोरैमा जाराजीलाई चाहिँ के बोल्न अनुरोध गर्छु त्यसपछि हामी फेरि केक काटिहाल्छौँ। सात हजारको भने होइन ठिक छ गाइस, मैले पे गरेको 7000 पेमेन्ट त कसले गर्ने, मैले गर्ने, कसले गर्ने? युबी अनलाइन टिभीबाट, युबी अनलाइनबाट अनलाइनबाट काटौँ है, के अरे पेहरू है लिएका छौँ। तपाईँहरू पनि सहभागी जनाइदिनु होला। अनि हाम्रो यो सिस्टरले चाहिँ केही गर्छु है, अब केही गर्नुपर्छ भनेर चाहिँ एउटा पार्लर भन्दै हामी अन्त्यमा लगभग हामी अन्त्यमा छौँ। जतिजनालाई समेट्न सक्यौँ समेट्यौँ, र समेट्न नसकेकोलाई हामी यहीँबाट सरी भन्न चाहन्छौँ। र युबी अनलाइन टिभीलाई हेर्नुहोला, माया गर्नुहोला, गेम गराउँदै हुनुहुन्छ उहाँलाई चाहिँ म सल्युट भन्न चाहन्छु मेरो गुरुआमालाई। र आज उपस्थित हुन सक्नु भएन उहाँको भिआइपी मिटिङले गर्दाखेरि। सो तपाईँलाई म के भन्न चाहन्छु भने अब नेक्स्ट सही सूचना सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँले स्क्रिनमा देखिसक्नु भएको छ। आज चाहिँ हामी युबी अनलाइन टिभीको 100K सब्सक्राइब पुगेको उपलक्ष्यमा हामी सानो एउटा केक पनि काट्दैछौँ र यसो चिया खाजा कार्यक्रम गर्दैछौँ। र यसै सिलसिलामा विशेष गरेर आज चाहिँ हाम्रो नेपाली ब्रो आउनु भएको छ र उहाँलाई म केही दुई शब्द राख्नको लागि अनुरोध गर्दछु। नमस्ते, म नेपाली ब्रो कुमार थापा। अहिले चाहिँ एकदम व्यस्त छु है, टाइम दिनै सकेको छैन। तै पनि तपाईँहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने होइन, अब समयको बावजुद होइन भए पनि मैले हल्का दिइरहेछु। सो आज हाम्रो सिस्टर हुनुहुन्छ होइन, उहाँको पार्लरमा आउँदाखेरि एकदम प्राउड छु। र हाम्रो ह्यान्डसम बोयले चाहिँ कपाल सपाल फेसिसन गरिसक्नु भएछ अनि अर्को ब्रदर हाम्रो क्यामराम्यान पनि हुनुहुन्छ, उहाँले गरिसक्नु भयो। मेरो चाहिँ टाइम पुगेन, म चाहिँ गाडी ड्राइभर गर्दा गर्दा आउनै नसकेर फेरि तिन मिनटबाट चाहिँ मोडेर फेरि बाइकमा गाडी उता घरमा राखेर म चाहिँ अनि बाइकमा आएर तपाईँलाई के भन्न चाहन्छु भने हामीले चाहिँ बाचा गरेको थियौँ गुनास नानी लगायत निकेश अनि अरू अरू कलाकारलाई पनि राखेर चाहिँ हामी यो 100 के सब्सक्राइब पुगेपछि नै केक काट्ने भनेर युबी अनलाइन टिभीमा। तर यस्तो भयो कस्तो भयो भने होइन, अब खास अब हामीले त उहाँलाई 100% सपोर्ट गरेको छौँ र गरिरहने पनि छौँ, गरेका पनि छौँ। तर खास अब के भयो भने कारण उनीहरू आफ्नै काममा बिजी, हामी आफ्नै काममा बिजी, त्यही भएर चाहिँ उहाँहरू उपस्थित हुनु भएन। अब हामीले चाहिँ 100 केएफसी अर्डर पनि गरेको छ, केटाहरू तल छन् होइन, यहाँ फेरि यो सानोकै ठाउँ यो होइन, त्यही भएर केटालाई रेस्टुरेन्टमा बस्नु भनेर चाहिँ हामी त्यहाँ केक काट्नु भनेर मात्रै यहाँ माथि आइरहेछौँ होइन। अनि फेरि सिस्टरले के भने भर ओपनिङ गरेको सामान टाइप टुट टुट पार्ला यताउता गर भनेर, मलाई पनि त्यस्तो लाग्यो कि 20-25 लाख अब लोइन गरेर गरेको रहेछ होइन, ओभर देन त्यस्तै पऱ्यो होला है, 25-30 लाख है, 25 अनि 5 लाख ऋण होला नि सामान ल्याएको छ होइन, 25 त पुगिहाल्यो नि होइन। ल ठिक छ, ल अब यो कुरा छोडिदिउँ। सो तपाईँलाई के भन्न चाहन्छु भने कोही चाहिँ अब तपाईँहरू आफ्नो यो आफ्नो शरीरलाई चाहिँ अलिकति सेक्सुअल स्टाइलको अलिकति हुन्छ नि, अलिकति इमोसनल टाइपको अलिकति लुक्स, अलिकति ब्युटिफुल, अलिकति चेन्ज होइन, त्यस्तो बनाउनु चाहनुहुन्छ भने प्लिज यहाँ आउन सक्नुहुन्छ। उहाँले चाहिँ अहिले 33% डिस्काउन्टमा काम गरिरहनु भएको छ भने होइन, के हो होइन, 33% डिस्काउन्ट माथि अहिले भनौँ न सपोज होइन। सो अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब हामीले कामको विषयमा कुरा गर्दा हाम्रो यो उमेश सर एकदम ह्यान्डसम मोडल पनि हुन्छ, अस्ति भिडियो भाइरल भएर अचम्म केटीहरू नम्बर माया माया मलाई कहाँ छन् भनेर होइन, किनकि उहाँ अब एउटा पत्रकार भएर पनि मोडल पनि हो। सो अनि हाम्रो टिमले चाहिँ हामीले सहकार्य गरिरहेछौँ र म चाहिँ आज मेरो भएको दिन हुन्छ उहाँ इन्टरनेसनल रेस्टर नेपालको फर्स्ट महिला रेस्टर, उहाँलाई चाहिँ मैले दिदी आज त्यहाँ जाउन भनेको थिएँ मैले, तर मेरो दिदीज्यू दिदी उहाँ आज भिआइपी मिटिङ प्राइम मिनिस्टरको भिआइपी मिटिङमा भएर पनि फोटो हालिदिनु भएको थियो, आउन सक्नु भएन, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी, किनकि म आफूले नै ल्याउन सकिनँ। उहाँलाई धेरै मिस गरेको छु मेरो दिदीलाई, अनि हामीले यो अब आउने 4 बजे त इन्टरनेसनल रेस्टिङ हुँदैछ, त्यसमा पनि मैले पनि भाग लिएको छु, म पनि
भिड्दैछु हारजित भन्दा नि त्यसमा सहभागी हुने ठुलो कुरो हो अनि हाम्रो उमेश सरलाई विशेष त्यहाँ चाहिँ इन्भाइट छ किनकि उहाँले त्यो ढाक्क खिच्नुहुन्छ र संसारहरू पुऱ्याइदिनुहुन्छ अनि अब विशेष कुरा चाहिँ अब हामीले के गर्नु पऱ्यो भने अब केक त हामी काटिहाल्छौँ होइन अब 100K अब 200K पनि काट्छौँ र अनि उमेश सरलाई के भन्न चाहन्छु भने अब उहाँले मलाई इन्भाइट गर्नुभएको अनि सिस्टरले अब केक नै अब कसको ठिकै छ अब हामीले अलिकति नेपाली ब्रोले भनिहाल्नुभयो यही विषय अलिकति म छपल गर्न चाहन्छु यो चाहिँ जारा के भन्छ हजुरको यो सेलुनको नाम युनिसेक्स बिट्नु पार्लर एन्ड सेलुन हो र हामी चाहिँ विशेष गरेर यहाँ नै के किन काटिरहेका छौँ भन्दाखेरि हामीले चाहिँ अलिकति सही चाहिँ लोकेसन र हामीलाई सजिलो हुने ठाउँमा हामीले काट्यौँ होइन अभरजट यो पनि अभरजट भयो र यहाँभित्र चाहिँ धेरैजनालाई चाहिँ नल्याउनु भन्ने कारणले गर्दाखेरि चाहिँ हामीले केही सीमित मान्छेले मात्र के काटिरहेका छौँ र यस विषयमा अलिकति थोरै म जाराजीलाई चाहिँ केही बोल्न अनुरोध गर्छु त्यसपछि हामी फेरि केक काटिहाल्छौँ ल केही भन्न चाहनुहुन्छ हजुर म के भन्न चाहन्छु भने हजुर च्यानल होइन सधैँ चाहिँ यसरी नै अगाडि बढ्दै जाओस् सबैले मन पराउनुहोस् होइन आज त कति पुगेछ अरे 100K पुगेछ अब मिलियन क्रस गरोस् होइन हो त्यति बेला पनि यहीँनिर केक ल्याएर यो त सानो भयो फेरि यहाँदेखिको यहाँसम्म त्यतिखेर हामी यस्तो हुनु पनि सक्छ उहाँले 6K खल्तीमा हालेर हजार ल्याए पनि हुनसक्छ जाराजीको सेलुनमा चाहिँ लेडिज एन्ड जेन्ट्स दुवैजनाको लागि जुनै सर्भिस चाहिए पनि छ यहाँनिर आउन सक्नुहुन्छ अनि म जस्तै ह्यान्डसम पनि बनाउन सक्नुहुन्छ र उहाँले आज विशेष त उहाँले मलाई एकदम राम्रो बनाइदिनु भएको छ त्यसलाई थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु र धेरै बोले भनेर तपाईँहरूलाई बोर पनि लागिरहेको होला अब हामी केक काट्न गइरहेको छौँ र लाइटर सर्काउनको लागि चाहिँ म जाराजीलाई अनुरोध गर्छु र केक चाहिँ नेपाली ब्रो हामी तिनैजनाको तर्फबाट काट्ने छौँ है त ल ल ओके ओके ल ताली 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 ह्याप्पी बर्थडे यू बी चैनल ओमे सर तपाईलाई पहिला खौनी खिलाउने हो खौनी गरेर मलाई खा अब ए खौनी नै हो है पहिला अनि नउलाई ल ल अलिकति म पनि भाइजुकै ल दाराजी ल्याउना मुखै भयो म न नर्को आ साइड ए एता अब हामीले त्यहाँ आज रातको 8 बजी काट्दैछौँ होइन अब उता केएफसी अर्डर भइसक्यो ब्रो 200 जनालाई होइन ए 100 जनालाई सरी पेमेन्ट त कसले गर्ने मैले गर्ने कसले गर्ने युबी अनलाइनबाट चाहिँ अनलाइनबाट काटौँ है के अरे पेवर है कति 1.5 लाख होइन भने 1 लाख रुपियाँको त्यो पेमेन्ट उहाँले गरिदिनुहुन्छ आज 100 जनालाई त गर्नै पऱ्यो नि ब्रो खामला ओके मेरो नामबाट काट्ने होइन ओके लास्टमा के भन्न चाहन्छु तपाईँलाई भने अब हामीले चाहिँ अब विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ तपाईँहरू पनि सहभागी जनाइदिनु होला अनि हाम्रो यो सिस्टरले चाहिँ केही गर्छु है अब केही गर्नुपर्छ भनेर चाहिँ एउटा पार्लर खोल्नु भएको छ त्यसमा तपाईँहरू आइदिनु होला उहाँले 50% डिस्काउन्ट दिनुभएको छ आई होप द्याट उहाँले काठमाडौँमा उहाँको बिजनेस होस् काठमाडौँ घर होस् गाडी होस् अनि सर र नेपाली ब्रोलाई गाडीमा आएर भेट्न आओस् होइन मेरो चाहिँ आशीर्वाद लाओस् उहाँलाई ओनर उहाँ चाहिँ ओनर हो त्यो बोयफ्रेन्ड सधैँ लाग्दैन नि फेरि बोयफ्रेन्ड जोइ बार्छ फेरि होइन उहाँ विवाहित हुनुहुन्छ ए विवाहितको पनि बोयफ्रेन्ड हुन्छ नि फेरि अहिले त खराब छ त ल यति भन्दै हामी अन्त्यमा लगभग हामी अन्त्यमा छौँ जतिजनालाई समेट्न सक्यौँ समेट्यौँ र समेट्न नसकेकोलाई हामी यहीँबाट सरी भन्न चाहन्छौँ र युबी अनलाइन टिभीलाई हेर्नुहोला माया गर्नुहोला सब्सक्राइब गरिदिनु होला लास्टमा हामी सबैजना लास्टमा मेरो कुरा के छ भने 4 गते इन्टरनेसनल रेस्लिङ हुँदैछ भिक्रमण्डमा तपाईँहरू त्यहाँ आउन सक्नुहुन्छ र भगवती खड्का युनिका मेरो आदरणीय सिस्टर गुरुआमा भन्छु म उहाँले चाहिँ मलाई सिकाइरहनु भएको छ र विशेष उहाँलाई चाहिँ सल्युट गर्नुपर्छ एउटा नेपाली नारीले होइन अन्तर्राष्ट्रिय रेस्लर टिमलाई बोलाएर आफ्नै टिकटबाट लिएर आएर कति अब 50 लाख खर्च गरेर यहाँ गेम गराउँदै हुनुहुन्छ उहाँलाई चाहिँ म सल्युट भन्न चाहन्छु मेरो गुरुआमालाई र आज उपस्थित हुन सक्नु भएर उहाँको भिआइपी मिटिङले गर्दाखेरि सो तपाईँलाई म के भन्न चाहन्छु भने अब नेक्स्ट भिडियोहरू पनि आइरहनेछ प्लिज गाइज बाइ बाइ टेक केयर युबी अनलाइन टिभी सब्सक्राइब गरिदिनु होला हस् त नमस्ते बाइ बाइ टेक केयर बाइ बाइ यो कसको यो सबै